कर्णाली प्रदेश में हालसम कोरोना भाइरस कोविड-19 का कारण ज्यान गुमाउने को संख्या 18 पुगेको छ। कोरोना संक्रमण देखिएका सुर्खेत का 9, दैलेखका 4, डोल्फा, कालीकोट र रुकुम पश्चिम का 1-1 सहित अन्य प्रदेश का 2 जना को मृत्यु भएको हो। मृत्यु भएका मध्ये 12 पुरुष र 6 जना महिला रहेको सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा महाशाखाले जनाएको छ। अन्य प्रदेश को तुलना में कर्णाली में कोरोना बाट मृत्यु होने को संख्या कम भए पनि खुशी हुनुपर्ने अवस्था भने नभएको चिकित्सकहरु बताउँछन्। प्रदेश में कड़ा लक्षण भएका बिरामी कम हुनु र समयमा उपचार पाउँदा मृत्यु दर पनि कम भएको प्रदेश अस्पताल का कोरोना फोकल पर्सन डाक्टर नवराज केसीले बताउनु भयो। कर्णाली प्रदेश को मृत्यु दर चाहिँ अन्य प्रदेश को तुलना में डाटा हेर्दाखेरि कम देखिन्छ। अब यसका चाहिँ धेरै कारणहरू हुन सक्छन्, जसमध्ये हामीहरूसित संख्या नै कम छ, बिरामीहरूको संख्या नै कम छ। त्यसो भावनाले हामीहरूको क्यापेसिटीले उहाँहरूलाई राम्रै सेवा दिन सकेको जस्तो चाहिँ हामीहरूलाई महसुस भएको छ। र हामीहरूले चाहिँ जस्तो 12 जना बिरामीहरू हुनुहुन्छ, तर हेर्ने हाम्रो चाहिँ स्टाफै चाहिँ उनीहरूलाई एक ड्युटीमा हेर्ने स्टाफै लगभग 4 जना हुनुहुन्छ, भन्दा 3 जना पेसेन्टलाई 1 जना स्टाफले स्ट्यान्डबाई हेरिराख्नु भएको छ। त्यसरी चाहिँ अर्ली उनीहरूलाई चाहिँ भनेकै टाइममा क्रिटिकल केयर चाहिँ दिन सकिएको हो कि भन्ने महसुस चाहिँ भएको छ। तर भलुम बढेपछि भोलिको दिनमा के हुन सक्छ भन्न चाहिँ अहिले भन्न सकिँदैन। उता कर्णाली सरकारका सामाजिक विकास मन्त्री दल रावलले भने प्रदेशमा सुरुवाती चरणदेखि नै ट्रेसिङ, परीक्षण र उपचारलाई प्राथमिकता दिएर काम गरेको बताउनु भयो। अहिले पालिका स्तरमा स्वास्थ्य सेवामा पहुँच पुर्याइरहेको बताउँदै मन्त्री रावलले प्रत्येक जिल्लामा भेन्टिलेटर र आइसियू कक्षको समेत स्थापना गरिएको बताउनु भयो। हामीसँग चिकित्सकहरूको अत्यन्त अभाव थियो, करिब करिब 88% चिकित्सक हाम्रो मन्त्रालयमा खाली छ, र अन्य चाहिँ प्यारामेडिक्सहरूको पनि त्यतिकै 44% खाली छ। दरबन्दी खाली हुँदाहुँदै पनि प्रदेश सरकारले सर्ट टर्म चाहिँ कन्ट्र्याक्टमा हामीले धेरै जनशक्तिहरूको उपयोग गऱ्यौँ, र हामीले स्थानीय रूपमा पनि कमसेकम कर्णालीको भूगोललाई दृष्टिगत गरी जिल्लाको अस्पतालसम्म बिरामी पुर्याउँदा समस्या होला भनेर हामी तिनटै कुरामा विशेष ध्यान दियौँ। हामीले टेस्टिङलाई, ट्रेसिङलाई र ट्रिटमेन्टलाई तिनटै प्याटर्नलाई हामीले ध्यान दिएर अगाडि बढ्यौँ। हामीले 3-4 पालिकाको जुन रणनीतिक लोकेसनमा रहेको स्थानीय अस्पताललाई नै अपग्रेड गरेर त्यहीँ अक्सिजन प्लान्ट राखेर हामीले 10 जिल्लामा आइसियू र भेन्टिलेटर, जहाँ चाहिँ तपाईँको एउटा एक्सरे मेसिनसम्म थिएन प्रदेश सरकार गठन हुँदासम्म, जब हामी ती संस्थाहरू हामीमा ह्यान्डओभर भइसकेपछि हामीले निकै प्रयत्नका बावजुद 10 जिल्लामा विशेषज्ञ डक्टरको व्यवस्था गरेका छौँ। कोरोना रोकथाम उपचारका लागि एकमुष्ट बजेट छुट्याइएको भए पनि मन्त्री परिषदबाट निर्णय गरेर बजेट कार्यान्वयनमा जाने हुँदा केही ढिला भएको र अबको केही दिनभित्रै औषधि खरिद गरिने उहाँको भनाइ छ।